हेलो गाइज, वेलकम टु माई च्यानल। र आज हामी युट्युब च्यानललाई कसरी मोनेटाइज गर्ने भन्ने विषयमा चाहिँ केही टिप्स एन्ड स्ट्राटेजीहरू चाहिँ लिएर म उपस्थित भइसकेको छु। र आज म तपाईहरुलाई कसरी च्यानललाई मोनेटाइज गराउने एउटा राम्रो स्ट्राटेजीले चाहिँ सिकाउन चाहन्छु। एकदम ध्यान दिएर सुन्नु होला, ध्यान दिएर धैर्य गरेर हेर्नु होला। जस्तै अब मैले धेरै कुराहरू त भनिरहनु आवश्यक छैन, किनकि युट्युब एउटा एकदम राम्रो प्लेटफर्म छ जसमा चाहिँ आज वर्ल्ड वाइड एकदम चलिरहेको भनेको युट्युब नै हो। र यसबाट हामीले रमाइलोको साथसाथै आफ्नो लर्निङको साथसाथै अर्निङ पनि गर्न सकिन्छ। यो सबैलाई थाहा भएकै कुरा हो। र यही क्रममा चाहिँ धेरैजना युट्युबरहरू चाहिँ पछिल्लो समय चाहिँ एकदम पीडित भएको अवस्था छ। किन भन्दाखेरि पछिल्लो पटक युट्युबले चाहिँ आफ्नो रुल्समा चाहिँ केही चेन्जेसहरू ल्याएको छ, जसमा चाहिँ थ्रेसहोल्ड लगाइदिएको छ। केही नभएको पनि 1000 सब्सक्राइबर र 4000 वाच टाइम आवर चाहिँ त्यसको रिक्वायरमेन्ट छ। जबसम्म यो थ्रेसहोल्ड हामीले मिट गर्दैनौँ तबसम्म चाहिँ हामी मोनेटाइजेसन प्रोसेसमा जाँदैनौँ। त्यसैले चाहिँ आजको मेरो मुख्य टपिक भनेको नै कसरी चाहिँ हामीले मोनेटाइजेसन थ्रेसहोल्डलाई चाहिँ मिट गर्ने भन्ने विषयमा छ। र यो धैर्य गरेर सुन्नु होला। आशा छ यो मेरो टिप्सले तपाईहरुलाई केही सपोर्ट गर्नेछ, तपाईलाई केही हेल्प गर्नेछ, तपाईहरुको च्यानललाई ग्रो गर्नको लागि। सुन्नु होला ध्यान दिएर। आई डोन्ट थिङ्क रेकर्डिङ भइरहेछ भइरहेछ है। अब 1000 सब्सक्राइबर चाहिँ अब जस्तो सबैले यताउता परिवार, साथीभाइ, इष्टमित्र, अब यताउतिर मेसेन्जर, फेसबुकतिर चाहिँ ल मेरो सब्सक्राइब गरिदिनुहोस् है, सब्सक्राइब गरिदिए है भनेर चाहिँ त्यसरी नै पुरा गर्न सकिन्छ हैन। तर सबभन्दा चाहिँ एकदम डिफिकल्ट काम भनेको वाच टाइम हो। वाच टाइम आवर धेरै जस्तो मान्छेले भिडियो त खासै हेर्दैन। ल मेरो एउटा भिडियो हेर्दै भन्यो भने उसले सब्सक्राइब चाहिँ गरिदिन्छ, तर भिडियो चाहिँ जस्तो हेर्छ तर फुल चाहिँ कसैले पनि हेर्दैन। र त्यो फुल भिडियो हेर्नको लागि तपाईँहरूको कन्टेन्ट चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। कन्टेन्ट चाहिँ एकदम जेन्युइन भनेको मतलब चाहिँ एकदम ट्रेन्डिङ खालको टपिक अथवा एकदम हेरौँ लाग्ने खालको केही खतरा खालको टपिक भयो भने चाहिँ मान्छेले चाहिँ त्यसलाई फुल टाइम वाच गर्छ र तपाईँको वाच टाइम आवर पनि चाँडै कम्प्लिट हुने देखिन्छ। त्यस कारणले चाहिँ यो वाच टाइम आवर चाहिँ मान्छेले चाहिँ अलि समय लाग्छ। यो रिक्वायरमेन्ट चाहिँ फुलफिलिङ गर्नको लागि चाहिँ यो अलिकति मुस्किल जस्तै हो। तर पनि यसलाई कसरी चाहिँ हामीले ग्र्याब गरौँ, कसरी चाहिँ हामीले यसलाई एचिभ गर्ने भन्ने चाहिँ आज म भन्न गइरहेको छु। र युट्युबले मागेको चाहिँ हामीलाई 4000 घन्टा 4000 आवर चाहिँ मागिरहेको छ। र यसलाई कसरी चाहिँ हामीले मिट गर्ने भन्दाखेरि चाहिँ 4000 घन्टा भनेको त्यसमा चाहिँ मिनेटमा कन्भर्ट गर्दाखेरि 4000 into 60ले चाहिँ कन्भर्ट गर्यो भने मिनेटमा आन्छ भनेको 2,40,000 मिनेट। 2,40,000 मिनेट लाग्छ भनेको 2,40,000 मिनेट चाहिँ तपाईले चाहिँ त्यसको चाहिँ वाच टाइम फुलफिल गर्न सक्नु पर्यो
अब यसलाई कसरी गर्ने भन्दाखेरि चाहिँ मेरो आफ्नै स्ट्राटेजीमा तपाईँले चाहिँ कुनै पनि भिडियो बनाउँदाखेरि 10 मिनटको भिडियो चाहिँ बनाउनुहोस् कि 10 मिनटभन्दा बढी है 10 मिनटभन्दा बढीको भिडियो बनायो भने मान्छेहरूले चाहिँ त्यसलाई अलिक बढी वाच गर्ने समय मिल्छ नि त। जस्तै 5 मिनटको 2 मिनटको 3 मिनटको भिडियो बनायो भने त त्यसले चाहिँ झन् तपाईँले धेरै भिडियो बनाउनुपर्छ अनि वाच टाइम पनि एकदम कम हुन्छ। थोरै मिनट भएपछि धेरै मिनटको बनायो भने धेरै वाच टाइम हुने सम्भावना हुन्छ, धेरै मिनट हेर्ने सम्भावना हुन्छ र तपाईँको वाच टाइम पनि चाँडै फुलफिल हुने सम्भावना हुन्छ। त्यसकारण चाहिँ भिडियो सकेसम्म चाहिँ 10 मिनटभन्दा बढी बनाउनु नम्बर 1मा। र यो 4000 घन्टालाई चाहिँ हामीले मिट गर्न लागि तपाईँले 10 मिनटको भिडियो एकदम बेस्ट भिडियो 10 मिनटको 25 वटा बनाउनुहोस्। 25 वटा एकदम बेस्ट टपिकमा अथवा एउटै टपिकमा एकदम बेस्ट भिडियो बनाउनु भयो भने 10 मिनटकै फेरि बनाउनु भयो भने त्यसलाई अब तपाईँले मार्केटिङ गर्ने अथवा मार्केटिङ गर्दा राम्रो चाँडो हुनसक्छ। अब कन्टेन्ट राम्रो भयो भने त त्यसै राम्रो भ्युज आउन सक्छ। तर अथवा कतिखेर चाहिँ राम्रो भिडियोले पनि ठ्याक्कै प्लेटफर्म नपाउँदाखेरि भ्यू जान सक्दैन र कस्टमरहरूसँग चाहिँ भ्युअर्सहरूको सामु चाहिँ पुग्न चाहिँ अलिकति गाह्रो हुन्छ। तर मार्केटिङ गऱ्यो भने सजिलै चाँडोसँग पुग्छ भन्ने कुरा हो। र त्यो 25 वटा भिडियोमा 10 मिनटको 25 वटा भिडियोमा तपाईँले 1000 भ्युज आए पनि तपाईँको 1000 भ्युज आयो भने एउटा भिडियोमा 1000 × 25 गर्दाखेरि 2,50,000 भ्युज आउँछ। भनेको हामीलाई चाहिने चाहिँ 2,40,000 भ्युज हो वा 2,40,000 मिनट्सको वाच टाइम चाहिएको र तपाईँले 25 वटा भिडियो एकदम दामी बनाएर 10 मिनटको बनाउनु भयो भने त्यसलाई प्रत्येक भिडियोमा 1K भ्युज आयो भने 2,50,000 मिनट्स वाच टाइम आउँछ। भनेको तपाईँको 10,000 मिनट्स वाच टाइम चाहिँ बढी हुन्छ। र अथवा तपाईँको अब 1K नै आउँछ भन्ने छैन, कुनै भिडियोमा 2K 3K झन् त्यो जति चाहिँ तपाईँको भिडियो अरूले हेरेर जति ट्रेन्डिङमा आयो जति टाइम मोर वाच गऱ्यो भने त्यति चाहिँ तपाईँको ट्रेन्डिङमा आउने हुन्छ र त्यति चाहिँ वाच टाइम चाहिँ बढी हुन्छ। यो युट्युबको अल्गोरिदम त्यस्तै छ। जति चाहिँ मान्छेले तपाईँको भिडियोलाई जति धेरै मान्छेले चाहिँ हेऱ्यो भने जति लङसम्म चाहिँ ड्युरेसनसम्म चाहिँ तपाईँको भिडियो प्ले भयो भने त्यति नै युट्युबले चाहिँ तपाईँको भिडियोलाई ऱ्याङ्किङमा लान्छ र त्यो चाहिँ ट्रेन्डिङमा जान्छ। हो यसरी चाहिँ तपाईँले 25 वटा भिडियोलाई कन्टिन्यू राम्रो मार्केटिङ गर्दै आफ्नो भ्युज बढाउन सक्नुभयो भने र 25 वटा भिडियोलाई कम्तीमा पनि 1000 भन्दा चाहिँ माथि भयो भने अवश्य तपाईँको अब अथवा त्यो समय चाहिँ अब तपाईँको कन्टेन्ट तपाईँको एक्सन तपाईँको काममा चाहिँ भर पर्ने कुरा हो। कसैको 3-4 महिनामा हुन्छ, कसैको 6 महिना लाउँछ, कसैको अब 4-5 महिनामा पनि हुनसक्छ। त्यो चाहिँ अब भन्न सकिँदैन ठ्याक्कै यही हुन्छ भने। तर आफ्नो काममा भर पर्ने कुरा तपाईँले कस्तो दिनुभयो भन्ने कुरा हो र त्यो फुलफिल गर्न चाहिँ गाह्रो चाहिँ छैन। इम्पोसिबल होइन, पोसिबल छ तर अलिकति गाह्रो छ भन्ने कुरा मात्र हो। तर काम गर्ने लागि तपाईँसँग लगाम चाहियो, मिहिनेत चाहियो, तपाईँकोसँग प्यासन हुनु पर्यो, धैर्यता हुनु पर्यो। आज 1-2 महिनामा हुने कुरा होइन यो भन्ने कुरो। तपाईँ चाहिँ म यसमा चाहिँ एकदम दृढताको साथ म लाग्छु भन्ने एउटा प्यासन हुनु पर्यो तपाईँसँग। हरेसै खानु भएन, यो राताराति हुने कुरा होइन, सजिलो होइन। यो दिन रात आफ्नो समय दिएर मिहिनेत गरेर मात्र प्राप्त हुने हो। त्यसैले चाहिँ धैर्य गर्नुहोस्, आफ्नो लगाम लाएर काम गर्नुहोस् र अवश्य तपाईँ सफलता हासिल गर्न सक्नुहुन्छ। मेरो यही हो छोटो स्ट्राटेजी, मेरो यही हो। तपाईँले 25 वटा भिडियो चाहिँ एकदम बेस्ट बनाउनुहोस्, 10-10 मिनटको लङ भिडियो, अनि त्यसलाई चाहिँ राम्रो सेयर गर्नुहोला, मार्केटिङ गर्नुहोला र त्यसलाई चाहिँ तपाईँले धेरै
धेरै भ्युज ल्याउन सक्नुभयो भने तपाईँले चाँडोभन्दा चाँडो चाहिँ त्यो हामी मोनेटाइजेसनको प्रोसेसमा जानेछौँ। र यो भन्दैमा तपाईँहरूले फेरि अर्काको कन्टेन्ट हाल्नु भएन, अर्काको अडियो कपिराइट अडियो भिडियो कुनै पनि त्यस्तो हाल्नु भएन। यदि तपाईँको फाइल अरूको हो भने आफ्नो ओरिजिनल कन्टेन्ट हुनु पऱ्यो, ओरिजिनल अडियो भिडियो हुनु पऱ्यो, अनि मात्र तपाईँको चाहिँ मोनेटाइजेसन प्रोसेसमा चाहिँ तपाईँको इलिजिबल हुन्छ। यदि तपाईँले कुनै क्राइमको कुनै पनि मान्छे घटना रगत भएको पिक्चर भिडियो कुनै पनि त्यस्तो इफेक्ट पनि खालको चाहिँ भिडियो हाल्नुभयो भने चाहिँ त्यो चाहिँ युट्युबले चाहिँ त्यसको चाहिँ उनीहरूको रुल्स एगेन्स्ट हुन्छ, कम्युनिटी गाइडलाइन्स एगेन्स्टमा चाहिँ जान्छ। त्यस कारण चाहिँ यो सबै कुराको चाहिँ ख्याल गर्नुहोला र यसरी नै तपाईँको कामलाई निरन्तर गर्दै जानुहोला। अवश्य नै मोनेटाइजेसन प्रोसेस तपाईँको इलिजिबल हुनेछ। एप्रुभ भएर चाहिँ तपाईँले लर्निङको साथसाथै अर्निङ पनि गर्न सक्नुहुन्छ र यसलाई नै तपाईँले आफ्नो करियर बनाउन सक्नु पनि हुन्छ हैन। यो राम्रो प्लेटफर्म छ र यसमा चाहिँ तपाईँले युट्युबको मात्र अर्निङ हैन, तपाईँले चाहिँ आफ्नो एफिलिएट मार्केटिङ गरेर कुनै पनि कम्पनीको प्रडक्टहरू चाहिँ नि यसमा चाहिँ मार्केटिङ गर्न सक्नुहुन्छ। यसलाई चाहिँ कसरी आफूले चाहिँ ह्यान्डलिङ गर्ने भन्ने कुरा चाहिँ हो। र आज चाहिँ यो भिडियो लामो हो, म धेरै कुरा केही नगरी चाहिँ आजको भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँहरूको चाँडोभन्दा चाँडो मोनेटाइजेसन प्रोसेसमा चाहिँ जाओस् भनेर चाहिँ म शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँको च्यानलहरूको चाँडोभन्दा चाँडो मोनेटाइज भएको देख्न पाऊँ, सम्पूर्ण मेरो भ्युअर्सहरूलाई यो शुभकामना व्यक्त गर्दै आजलाई यति भन्दै बिदा माग्दै अब मेरो आगामी भिडियोहरू चाहिँ कुन विषयमा चाहिँ म भिडियो बनाऊ भनेर चाहिँ तपाईँहरूले कमेन्टमा राख्नुहोला। म त्यसै टपिकमा तपाईँहरूकै चुज गरेकै टपिकमा म अर्को भिडियो बनाउने छु। यदि हाम्रो भिडियोलाई मन पराउनु भयो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, के कस्तो छ फिडब्याक दिनुहोला कमेन्टमा, कस्तो लाग्यो भिडियो, र शेयर र सब्सक्राइब गर्नुहोला। बाई। If you are new in this channel, please subscribe our channel and don't forget to click on bell icon.